ल म अगाडि बढेँ है त साथी हो। ल नमस्कार नमस्कार। ल है त म अगाडि बढेँ है। ल मित्रहरू हार्दिक नमस्कार छ। ल एकाएक नेपालको राष्ट्रिय शिक्षा प्रणाली राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ। ल भन्नुहोस्। नमस्कार नमस्कार। ल ल अगाडि बढ्नुहोस् है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था छ। ल आउनुहोस्। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था छ भनी बक्सोस्। ल राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था छ भनेको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्दा नेपाल सरकारद्वारा नियुक्त व्यक्ति हुन्छ है। राष्ट्रिय परीक्षा बोर्डको परिषद भन्यो भने शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, बुझिहाल्नु भएको छ। अनौपचारिक शिक्षा परिषद हो। अब यो नेपाल सरकारद्वारा नियुक्ति व्यक्ति राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष रहने व्यवस्था छ। र कति वर्ष शिक्षामा काम गरेको हुनुपर्छ त? शिक्षा तथा परीक्षामा कति वर्ष काम गरेको व्यक्ति राष्ट्रिय परीक्षा बोर्डको लागि नेपाल सरकारद्वारा नियुक्त व्यक्ति हुन्छ। कति वर्ष कार्यरत व्यक्ति राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन सक्छ त? ल भन्नुहोस् त कति वर्ष? गलत 10 होइन 15 पनि होइन। र नेपाल सरकारद्वारा नियुक्ति व्यक्ति 12 वर्ष शिक्षा र 12 वर्ष कार्य अनुभव भएको हुनुपर्छ। शिक्षा र केमा? परीक्षामा 12 वर्ष कार्य अनुभव भएको मान्छे नेपाल सरकारद्वारा नियुक्ति व्यक्ति हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्दा नेपाल सरकारद्वारा नियुक्ति व्यक्ति हुन्छ। 12 वर्ष कार्य अनुभव भएको व्यक्ति मात्रै हुन्छ। कस्तो व्यक्ति मात्रै हुन्छ रे? 12 वर्ष कार्य अनुभव भएको व्यक्ति मात्रै हुन्छ है त। अनि सुन्नुहोस्, एउटा अर्को पनि बुझ्नुहोस्। सिफारिस समिति को हुन्छ नि? राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समिति। राष्ट्रिय परीक्षा बोर्डका लागि सिफारिस समितिमा को हुन्छ नि? ल भन्नुहोस्। राष्ट्रिय परीक्षा बोर्डमा सिफारिस समितिमा को हुन्छ? एकजना अध्यक्ष हुन्छ, 2 जना सदस्य को हुन्छ? ल भन्नुहोस् त सिफारिस समिति। राष्ट्रिय परीक्षा बोर्डको सिफारिस समितिमा को हुन्छ? यो लोकसेवा आयोगको अध्यक्ष हुन्छ। अध्यक्ष हो, लोकसेवा आयोगको अध्यक्ष। अध्यक्ष हुन्छ अध्यक्ष। अनि अर्को के बुझ्नु पर्यो? सदस्य के हुन्छ? नेपाल सरकारबाट मनोनित। नेपाल सरकारबाट मनोनित। त्यो भन्दा पनि अझ मन्त्री परिषदैबाट नेपाल सरकारबाटै भनिदिएको हो। नेपाल सरकारबाटै हो है। ल राष्ट्रिय परीक्षा बोर्डको ल भयो। यो सदस्य पनि नेपाल सरकारबाट हुन्छ। एकजना महिला हुन्छ, एकजना महिला सदस्य अनिवार्य हुन्छ। र अब तपाईलाई यो भन्दा सोध्न सक्ने भनेको शिक्षक सेवा आयोगको सिफारिस समितिमा को हुन्छ? ल शिक्षक सेवा आयोगको सिफारिस समितिमा को हुन्छ? ल भन्नु। शिक्षक सेवा आयोगको सिफारिस समितिमा को हुन्छ? र शिक्षक सेवा आयोगको सिफारिस समितिमा
आयोगको सिफारिस समितिमा को हुन्छ त? ल भन्नुहोस्, शिक्षक सेवा आयोगको सिफारिस समितिमा को हुन्छ? सिफारिस समितिमा यी 3 जना हुन्छ। अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, अनि सदस्य को हुन्छ, सदस्यको हुन्छ। ल त भन्नुहोस् ल। राष्ट्रिय परीक्षा बोर्डको यसको कार्यकाल, राष्ट्रिय परीक्षा बोर्डको कार्यकाल 4 वर्ष हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको कार्यकाल 4 वर्ष हुन्छ र शिक्षक सेवा आयोगको सिफारिस समितिमा अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष हुन्छ। लोकसेवा आयोग अध्यक्ष, एउटा सदस्य, त्रिवी उपकुलपति, अनि अर्को एउटा सदस्य चाहिने सचिव, शिक्षा सचिव। थाहा छ तपाईहरुलाई? थाहा छ साथीहरु? शिक्षक सेवा आयोगको सिफारिस समितिमा अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष हुन्छ, सदस्य त्रिवी उपकुलपति हुन्छ, सदस्य शिक्षा सचिव हुन्छ र राष्ट्रिय परीक्षा बोर्डको कार्यकाल 4 वर्ष हुन्छ। शिक्षक सेवा आयोगको कार्यकाल 5 वर्ष हुन्छ। शिक्षक सेवा आयोगको कार्यकाल 5 वर्ष हुन्छ, राष्ट्रिय परीक्षा बोर्डको कार्यकाल 4 वर्ष हुन्छ। थाहा छ? थाहा छ साथी हो? शिक्षक सेवा आयोगको कार्यकाल 5 वर्ष हुन्छ, राष्ट्रिय परीक्षा बोर्डको कार्यकाल 4 वर्ष हुन्छ। शिक्षक सेवा आयोगको अध्यक्ष हुन हो राजपत्र अङ्कित हो, विशिष्ट श्रेणीमा कार्यरत हुनुपर्छ। विशिष्ट श्रेणीमा कार्यरत, नेपाल सरकारको विशिष्ट श्रेणीमा कार्यरत भएको शिक्षक सेवा आयोगको अध्यक्ष हुन पाउँछ हो। शिक्षक सेवा आयोगको सदस्य हुनका लागि 15 वर्ष शिक्षा, कानुन, प्रशासनमा कार्य अनुभव भएको मात्रै सदस्य हुन पाउँछ। शिक्षक सेवा आयोगको सदस्य हुन 15 वर्ष शिक्षा, कानुन, प्रशासनमा काम गरेको, अध्यक्ष हुनका लागि विशिष्ट श्रेणीमा काम गरेको वर्ष तोकेको छैन। तर राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि नेपाल सरकारले नियुक्ति गर्ने राष्ट्रिय सेवा आयोगको, शिक्षक सेवा आयोगको अध्यक्ष पनि, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष पनि कसले हो? राष्ट्रिय परीक्षा बोर्डको पनि नेपाल सरकारले नियुक्त, शिक्षक सेवा आयोगको पनि नेपाल सरकारले नियुक्त। शिक्षक सेवा आयोगको अध्यक्ष हुन विशिष्ट श्रेणीमा कार्यरत हुनुपर्छ, अवधि तोकेको छैन। शिक्षक सेवा आयोगको सदस्य हुन 15 वर्ष शिक्षा, प्रशासन, कानुनमा काम गरेको हुनुपर्छ। अब राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन 12 वर्ष शिक्षा वा परीक्षामा काम गरेको हुनुपर्छ र राष्ट्रिय परीक्षा बोर्डको कार्य अवधि 4 वर्ष, शिक्षक सेवा आयोगको कार्य अवधि 5 वर्ष। ल संस्थागत रूपमा निम्न माध्यमिक विद्यालय खोल्न कति रकम धरौटी राख्नु पर्दछ? ल प्रावधान छ। संस्थागत विद्यालयमा, संस्थागत रूपमा निम्न माध्यमिक, संस्थागत विद्यालयमा भन्नु न, संस्थागत विद्यालयमा भन्नु, संस्थागत रूपमा भन्दा पनि संस्थागत विद्यालयमा हो, संस्थागत विद्यालयमा, संस्थागत विद्यालयमा रूपमा निम्न माध्यमिक विद्यालय खोल्न कति रकम धरौटी राख्नुपर्ने प्रावधान छ? ल भन्नुस्। निम्न माध्यमिक, निम्न माध्यमिक, निम्न माध्यमिक के निम्न माध्यमिक? यो त माविलाई हो साथी हो, यो माविलाई हो, यो निमाविलाई हो, यो केलाई हो? प्राविलाई हो। भनेको प्राइभेट बोर्डिङले भनेको संस्थागत विद्यालय भन्न खोजेको, संस्थागत विद्यालय भनेको प्राइभेट बोर्डिङले, प्राइभेट बोर्डिङहरूले विद्यालय खोल्न, बोर्डिङले हो, प्राइभेट बोर्डिङले माध्यमिक विद्यालय खोल्न, माध्यमिक विद्यालय खोल्न 2 लाख, निम्न माध्यमिक विद्यालय खोल्न 1,50,000 र प्रावि खोल्न 50,000 रुपैयाँ धरौटी राख्नुपर्छ है। थाहा छ होला नि तपाईहरुलाई? माध्यमिक विद्यालय खोल्न 2 लाख धरौटी राख्नुपर्छ, 1,50,000 चाहिने निम्न माध्यमिक खोल्न, 50,000 चाहिने प्रावि। यी संस्थागत विद्यालय भनेको बोर्डिङले विद्यालय खोल्न, माध्यमिक विद्यालय खोल्न 2 लाख धरौटी, निम्न माध्यमिक खोल्न 1,50,000 धरौटी र प्रावि खोल्न 50,000 मात्रै धरौटीको व्यवस्था छ। ल नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ? विद्यालयलाई, स्थानीय तहलाई, शिक्षा विकास तथा समन्वय इकाइलाई, वडा समितिलाई। ल नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ? ल मित्रहरू, नेपाल सरकारले हो
नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ ल त ल त ल ल ल यति सजिलो छ। ल भन्नु नेपाल सरकारले पाठ्यपुस्तक रकम कुन निकायलाई उपलब्ध गराउँछ? यो त सही छ। अहिले विद्यालयमा विद्यालयको भनेको आधारभूत तह, माध्यमिक तह, स्थानीय तहलाई जिम्मा दिए। यसरी सम्झनु पर्यो। आधारभूत तह र माध्यमिक तह कसलाई जिम्मा लगाइदिए? स्थानीय तहलाई, गाउँपालिका अथवा नगरपालिकालाई जिम्मा लगाइदिएछ भनेपछि नेपाल सरकारले पाठ्यपुस्तकको रकम कसलाई बुझाउनु पर्छ? यसै थाहा छ। स्थानीय तह त्यत्रो क्ल्यु दिइसके। माध्यमिक तह, आधारभूत तह, स्थानीय तहलाई, गाउँपालिकालाई अथवा नगरपालिकालाई दिएछ भनेपछि स्वतः रूपमा पाठ्यपुस्तक पनि तिमीहरूले वितरण गर भनेर स्थानीय तहलाई जिम्मा लगाइदिएको छ। अगाडि बढे। दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन हो? दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन हो? समावेशिता, गुणस्तरीयता, निरन्तरता, पेशागत दक्षता। दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन हो? ल दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन हो? ल ल साथी हो। ल भन्नुहोस्। ल भन्नुहोस्। ल दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुनै इजी छै। पेशागत दक्षता समेटेको छैन। धेरैले दिने भन्नुभएको छ। दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी केलाई? शिक्षा सम्बन्धी समावेशितालाई समेटेको छ, शिक्षा सम्बन्धी गुणस्तरीयलाई समेटेको छ, शिक्षा सम्बन्धी निरन्तरता समेटेको छ, तर पेशागत विकासलाई समेटेको, पेशागत दक्षता, पेशागत विकासलाई समेटेको छैन है। पेशागत विकास, पेशागत दक्षता दुईटैले समेटेको छैन। यसरी बोल्नु पर्यो है। दिगो विकासको लक्ष्यले समावेशिता समेटेको छ, गुणस्तरीयता समेटेको छ, निरन्तरता समेटेको छ, तर पेशागत दक्षता समेटेको छैन भनेर बुझ्नु पर्यो है त। म अगाडि बढे। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूपका मुख्य भौतिक सूचकको अपेक्षित लक्ष्यमा प्रति विद्यार्थीले प्रयोग गर्ने डेस्कको चौडाइ कति हुने निर्धारण गरेको छ? डेस्कको 19 इन्च, 20 इन्च, 21 इन्च, 22 इन्च। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूपका मुख्य भौतिक सूचकको अपेक्षित लक्ष्यमा प्रति विद्यार्थीले प्रयोग गर्ने डेस्कको चौडाइ कति हुने निर्धारण गरिएको छ? ल भन्नुहोस्। उन्नाइस दिइरहनु भएको छ होइन? त्यो भएन, अलिअलि त पढ्नु भएको त खुसी लाग्यो। 19 दिइरहनु भएको छ। धेरै साथीहरूले 19 लेख्नु भएको छ। धन्यवाद, आभार प्रकट गर्छु। राम्रै लेख्नु भएको छ है। अलिअलि तपाईँहरूको अध्ययन जे भने आत्तिएर पनि पढ्नु भएको छ कि अब त आत्तिएर पनि पढ्न सुरु गर्नु भएको छ। खुसी लागिरहेछ मलाई। ल यसको 19 इन्च है। 19 इन्चको विद्यार्थीले प्रयोग गर्ने डेस्क बेन्च न्यूनतम 15 अपेक्षित 19 इन्चको हुनुपर्छ। हो यो 19 इन्च। समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दछ? अनिवार्य शिक्षा, समतामूलक पहुँच, लैङ्गिक अधिकार, समन्यायिकता। समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दछ? ल मित्रहरू, ल समावेशीकरणको मूल सिद्धान्तमा अनिवार्य शिक्षा, समतामूलक पहुँच, लैङ्गिक अधिकार र समन्यायिकता। यो त सबैले मिलाउनुहुन्छ। म त क्लियर छु, क्लियरै छु म। हजुरहरूले यसमा 100% मिलाउनुहुन्छ भन्नेमा म ढुक्क छु कि 100% मिलाउनुहुन्छ भन्नेमा ढुक्क छु। ल त ल समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दछ? मूल सिद्धान्त समतामूलक पहुँच, समतामूलक पहुँच, समतामूलक पहुँच हैन? समतामूलक पहुँच, समतामूलक पहुँच। ल धन्यवाद। समतामूलक पहुँच कि
समावेशीकरणका मूल सिद्धान्त के हुन्? एउटा समतामूलक पहुँच हो, एउटा पूर्ण सहभागिता हो, अर्को विविधताको स्वीकृति र सम्मान हो है। समावेशीकरणका मूल सिद्धान्तहरुमा समतामूलक पहुँच हो, पूर्ण सहभागिता हो, विविधताको स्वीकृति र सम्मान हो है। समावेशीकरणका मूल सिद्धान्तमा यो समतामूलक पहुँच हो एउटा, अर्को पूर्ण सहभागिता हो अर्को विविधताको स्वीकृति र सम्मान हो अर्को। यो जान्नु पर्यो तपाईहरुले मित्रहरु। अब मैले भने समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्छ भने त समतामूलक पहुँच। ल सहभागितामूलक मान्यता अनुसार सबैलाई समान अवसर प्रदान गर्नलाई के भनिन्छ? ल सहभागितामूलक मान्यता अनुसार सबैलाई समान अवसर प्रदान गर्नलाई के भनिन्छ? यो भन्न खोजेको के? हेरी सबैले समान, हेरी फुटबल म्याच मैले कति पटक बनाइसकेछु। यो मैदान, यो चित्र धेरै पटक बनाइसकेछु मित्रहरु, धेरै पटक बना। यो फुटबल मैदान भयो, यहाँ फुटबल खेलिरहेछन्, यहाँ फुटबल खेलिरहेछन्, यहाँ फुटबल खेलिरहेछन् व्यक्तिहरु, फुटबल खेलिरहेछन् यहाँ हो, यहाँ फुटबल खेलिरहेछन्, यहाँ फुटबल खेलिरहेछन्। अब यहाँ समानता भनेको हेर्नुस्, सबैलाई बराबर अवसर, सबैलाई बराबर अवसर दिए। होचो नि यतिकै बस्यो है, ठिक्कको मान्छे नि यतिकै बस्यो है, अलि अग्लोले यसरी हेर्यो है, अलि अग्लोले यसरी हेर्यो है। यो भनेको सबैलाई समान अवसर, सबैलाई समान अवसर, सबैलाई समान अवसर। समान अवसर भन्यो भने यो के हो? सबैलाई समान अवसर भन्यो भने यो हो समानता है। यो समानता यसरी बोल्नु पर्यो, समानता। अब सुन्नुस्, हेर यो फुटबल ग्राउन्ड भयो, यो फुटबल ग्राउन्ड भयो, यहाँ बल खेलिरहेछन् केटाहरू, यहाँ केटाहरू बल खेलिरहेछन्, यहाँ बल खेलिरहेछन् केटाहरू, यहाँ बल खेलिरहेछन् केटाहरू। असाध्यै होचो मान्छेलाई अग्लो बनाइदियो, होचोलाई यो दियो हो, अनि ठिक्कको मान्छेलाई यो दियो है। यसरी हेर्नु भयो, अग्लो मान्छेलाई यो दियो है, अग्लो मान्छेलाई यो दिएर हेर्नु पायो भने कि यो के हो? सबैलाई समान अवसर हो, कमजोरलाई विशेष अवसर, कमजोरलाई विशेष अवसर र सुविधा, विशेष अवसर र यो भनेको समता हो। क्लियर छ? अग्लो मान्छेलाई होचो दियो, ठिक्कको मान्छेलाई ठिक्क दियो, होचो मान्छेलाई अग्लो दियो, यसरी कमजोरलाई विशेष अवसर र सुविधा दिन्छ भने समता। सुन्नुस् है, कमजोरलाई विशेष अवसर र सुविधा दिन्छ समता, सबैलाई समान अवसर दिन्छ समानता। समानतामा सक्नेले गर्छ, नसक्ने हेरेको हेरे हो। समानतामा सबैले समान, सक्नेले अवसर लिन्छ, सक्नेले फाइदा लिन्छ, नसक्ने रोएर बस्छ समानतामा। तर समतामा नसक्ने कमजोरका लागि छुट्टै सुविधा दिइन्छ र सबैले बराबर उपयोग गर्न पाउँछन् अधिकारको हो, नसक्नेलाई विशेष अवसर दिएर। यसलाई भन्छ समता। र सकारात्मक विभेद समता कायम गर्नका लागि दिइन्छ हो। आरक्षण समता कायम गर्नका लागि प्रयोग हुन्छ। समता कायम गर्नका लागि के प्रयोग हुन्छ रे? हेर समता कायम गर्नका लागि के गरिन्छ? समता कायम गर्नका लागि आरक्षण, समता कायम गर्नका लागि आरक्षण र समता कायम गर्नका लागि सकारात्मक विभेद गरिन्छ। समता कायम गर्न आरक्षण र सकारात्मक विभेद गरिन्छ। कुरो बुझ्नुभयो? यति भन्दा नि बुझ्नु भएन नि है। सहभागितामूलक मान्यता अनुसार सबैलाई समान अवसर, सबैलाई समान अवसर भन्यो भने के हो? सबैलाई समान अवसर प्रदान गर्ने, सबैलाई समान अवसर प्रदान गर्नु भनेको समानता। क्लियर? आर यू क्लियर माय डियर फ्रेंड्स? आर यू क्लियर? अब क्लियर भयो? यस, यो भनेको समानता, यो भनेको समता। क्लियर भयो? क्लियर छ हैन त? यस, अगाडि बढे है त, अगाडि बढे म।
15 देखि 60 वर्षका निरक्षर प्रौढ व्यक्तिहरूलाई प्रदान गर्ने 4 महिने अवधिको शिक्षालाई कुन तहको कस्तो शिक्षा भनिन्छ? निरन्तर शिक्षाको तह 1, निरन्तर शिक्षाको तह 2, साक्षरता शिक्षा, अनौपचारिक शिक्षा। मेरो मुस्कान भन्दा नि क्लियर छ हैन त? धन्यवाद छ, धन्यवाद छ। मेरो मुस्कान भन्दा नि क्लियर छ हैन त? ल ल मित्रहरु, ल 15 देखि 60 वर्षका निरक्षर प्रौढ व्यक्तिहरूलाई प्रदान गर्ने 4 महिने अवधिको शिक्षालाई कुन तहको कस्तो शिक्षा भनिन्छ? ल धेरैले निरन्तर शिक्षा तह 1 भन्नुभएको छ। निरन्तर शिक्षा तह 1 है त? सही भन्नुभएको छ। निरन्तर शिक्षा तह 1 15 देखि 60 वर्षका निरक्षर प्रौढ व्यक्तिहरूलाई प्रदान गर्ने 4 महिने अवधिको शिक्षालाई कुन तहको शिक्षा भनिन्छ? सही मूल्याङ्कन गर्नुभएको छ धेरैले। धेरैले सही मूल्याङ्कन गर्नुभएको छ है। निरन्तर शिक्षा तह 1 हो। 15 देखि 60 वर्षका निरक्षर प्रौढ व्यक्तिहरूलाई प्रदान गर्ने 4 महिने अवधिको शिक्षालाई कुन तहको कस्तो शिक्षा भनिन्छ भन्दा निरन्तर शिक्षा तह 1 भनिन्छ भनेर बुझ्नु पर्यो। क्लियर? ओके, अगाडि बढे। अनुकरणलाई जोड दिने सिकाएको सिद्धान्त कुन हो? कैयनबाट यो नि बिगार्नु हो भने त मैले मान्दैन। अनुकरण भनेको नक्कल, अरूको व्यवहारको नक्कल गर्नु। अनुकरण भनेको नक्कल, नक्कलमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? कैयन पटक भनेछु मैले। अनुकरण भनेको नक्कल। हेरे, अनुकरण भनेको अरूको व्यवहारको नक्कल गर्नु। अनुकरण भनेको अरूको व्यवहारको नक्कल गर्ने। अनुकरण भनेको के हो रे? अनुकरण भनेको अरूको व्यवहारको। अरूको व्यवहारको के गर्नु? नक्कल गर्नु भनेकै अनुकरण हो। अरूको व्यवहारको नक्कल गर्नु भनेकै अनुकरण हो। अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन हो? बान्डुराको सामाजिक शिक्षा। यही सिधै सुरुमै आइहाल्यो। ल, अनुकरण र नक्कल भन्ने बित्तिकै अन्त जानै पर्दैन है। अनुकरण र नक्कल भन्ने बित्तिकै अन्त फजाल्नै पर्दैन। आँखा चिम्लेर बान्डुराको सिकाइ सिद्धान्त, बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। अनुकरण आयो, नक्कल आयो भने अरूको व्यवहारको जस्ता तस्तै हुबहु नक्कल गर्नु, अरूको व्यवहार जस्ताको तस्तै सिको गर्नु। यी सबै अरूको व्यवहारको सिको गर्नु भनेकै नक्कल गर्नु। यो सबै अनुकरणात्मक सिकाइ हो। अनुकरणात्मक सिकाइलाई जोड दिने बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। मे आई गो अहेड? ल, मनोवैज्ञानिक अनुसार पूर्व बाल्य अवस्थाका विशेषताहरूमा तलको मध्ये पूर्व बाल्य अवस्था तपाईले थाहा पाउनु भएको छ? पूर्व बाल्य अवस्था तपाईले पूर्व बाल्य अवस्था थाहा पाइहाल्नु भएको छ। 2 वर्षदेखि 6 वर्षको उमेर हो। 6 वर्षको उमेर हो। कुन उमेर पर्दैन? पूर्व बालसम्मको उमेर, अन्वेषणात्मक उमेर, अनुकरण र रचनात्मक उमेर, पूर्व विद्यालयको उमेर। ल भन्नुहोस्, यो त सक्नुहुन्छ होला नि? कहाँको डी हुन्छ? पूर्व विद्यालयको उमेर त हो त। मनोवैज्ञानिक अनुसार पूर्व बाल्य अवस्था पूर्व विद्यालयको उमेर त हो त। पूर्व विद्यालयको उमेर पनि हो, पूर्व बालसम्मको उमेर पनि हो, दुईटै हो। यस्तो पनि बिगार हुन्छ। रचनात्मक उमेर होइन क्या, सुन्नु। हेऱ्यो, अनुकरण, रचनात्मक व्यवहार, रचनात्मक सृजनात्मक हो। अनि बाल समूह पूर्व जोड्यो भने त पूर्वै भइहाल्यो। बाल समूहको उमेर हो। यी रचनात्मक उमेर, सृजनात्मक उमेर, बाल समूहको उमेर हो। यो भन्ने बित्तिकै उत्तर बाल्य अवस्था हो। यो उत्तर बाल्य अवस्था हो। उत्तर बाल्य अवस्था यो थाहा पाउनु होला। अनि यता सुन्नुहोस्, पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था, उत्सुकताको पूर्व बाल्य अवस्था। यसमा थाहा पाउनुहोस्, उत्सुकता,
उत्सुकता अन्वेषण हो। यो भन्ने बित्तिकै उत्सुकता अन्वेषण हो। यो भन्ने बित्तिकै पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्थामा उत्सुकता र अन्वेषण, उत्तर बाल्य अवस्थामा रचनात्मक सृजनात्मक बाल समूहको उमेर हुनु पर्यो। पूर्व आउने बित्तिकै त फेरि पूर्व भइहाल्यो। पूर्व विद्यालयको उमेर भनेको पूर्व बाल्य अवस्था, पूर्व बाल समूहको उमेर पनि पूर्व बाल्य अवस्था। तर सुन्नुहोस् है, रचनात्मक सृजनात्मक बाल समूहको उमेर आयो भने उत्तर बाल्य अवस्था, तर उत्सुकता अन्वेषणको उमेर आयो भने पूर्व बाल्य अवस्था। क्लियर? क्लियर माइ डियर फ्रेन्ड्स? अब त्यो एन्सर सिट बनाउँदा साथीहरूले के बनाए त्यो कहिले कहिले मिस्टेक हुन सक्छ। एन्सर सिट बनाउँदा कहिले कहिले मिस्टेक हुन सक्छ, छोडिदिनुहोस् त्यसलाई। यो यही हो, सिधै यही हो। रचनात्मक सृजनात्मक आँखा चिम्लेर उत्तर बाल्य अवस्था। त्यस कारणले मनोवैज्ञानिक अनुसार पूर्व बाल्य अवस्थाको विशेषतामा कुन पर्दैन, अनुकरणात्मक रचनात्मक उमेर पर्दैन। यो उमेर भनेको उत्तर बाल्य अवस्थाका हो, पूर्व बाल्य अवस्थाको होइन। ल, सामाजिकीकरणका निकायहरूमा तलको कुन पक्षको भूमिका कम रहन्छ? घर परिवारको, दौतरी समूहको, विद्यालयको, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको। र सामाजिकीकरणका निकायहरूमा तलको मध्ये कुन पक्षको भूमिका कम रहन्छ? बालकमा भन्नुहोस् है, अझ अगाडि बालकमा पनि थप्नुहोस्। बालकमा फेरि यहाँ बालकमा पनि थप्नुहोस्। बालकमा सामाजिकीकरणका निकायहरूमा तलको मध्ये कुन पक्षको भूमिका कम रहन्छ? घर परिवारको, दौतरी समूहको, विद्यालयको, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको। बालकमा सामाजिकीकरणका निकायहरूमा तलको मध्ये कुन पक्षको भूमिका कम रहन्छ? यो त घेर बी लेख्नु भएको। बी लेख्ने साथीहरू पनि हुनुहुन्छ होइन त यहाँ? ल, मैले साथीहरूलाई फेरि आज पनि भने, सम्पूर्ण साथीहरूलाई टिकटक लाइभ पनि भन्नु पर्यो। @union _ रमेश शर्मा हो, फलो गरिदिनु होला है मेरो टिकटक आइडी है त। यसमा सबैले फलो गरिदिनु होला साथी हो। अथवा तपाईँलाई यसरी खोज्दा पनि हुन्छ, यसरी खोज्दा रमेश बाबु भट्टराई भनेर खोज्दा पनि हुन्छ। यो मेरो टिकटक आइडी फलो गरिदिनु होला है कृपया। अब म टिकटकमा नि लाइभ बस्नु पर्यो तपाईँहरूलाई। तपाईँलाई टिकटकमा पनि लाइभ बसेर सिकाउनु पर्यो कि। सबै साथीहरूले यो फलो गरिदिनु है, सबैले यो फलो गरिदिनु है। बालकमा सामाजिकरणको निकायहरूमा तलको मध्ये कुन पक्षको भूमिका कम रहन्छ? अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका कम रहन्छ है। सामाजिकीकरणमा सबैभन्दा कहिले घर परिवारको महत्त्वपूर्ण हुन्छ, दौतरी समूहको महत्त्वपूर्ण हुन्छ, विद्यालयको महत्त्वपूर्ण हुन्छ। र बालकमा सामाजिकीकरणमा कम प्रभाव पार्ने तत्त्व भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। यो मेरो टिकटक आइडी @union _ रमेश सर, रमेश बाबु भट्टराई। यसमा टिकटक आइडीमा फलो गर्नको लागि अनुरोध गरेँ। तपाईँहरूको लगभग 13,000 पुगेपछि लाइभ बस्छु म। 13,000 साथीहरू मेरो फलोवर पुगेपछि लाइभ सुरु गर्छु। ल, अगाडि बढेमा विद्यालय सुधार योजना निर्माणको कार्यदलमा कति सदस्य रहने व्यवस्था गरिएको छ? ल, विद्यालय सुधार योजना निर्माण कार्यदलमा कति सदस्य रहने व्यवस्था गरेको छ? 4, 5, 6, 7। ल, विद्यालय सुधार योजना निर्माण कार्यदलमा कति सदस्य रहने व्यवस्था गरिएको छ? ल, साथीहरूले 5 जना संयोजक प्रभाव हुन्छ। 5 जना भन्नुभएको छ, सही भन्नुभएको छ। विद्यालय सुधार योजना निर्माण कार्यदलमा कति सदस्य रहन्छ? 5। यो संयोजक प्रभाव हुन्छ हो। संयोजक के हुन्छ? विद्यालय सुधार योजना निर्माण कार्यदल हो, कार्यदलको यसमा 5 जना सदस्य हुन्छन्। यसमा संयोजक के हुन्छ? यसको संयोजक प्रधानाध्यापक हुन्छ। यसको संयोजक के हुन्छ? प्रधानाध्यापक हुन्छ। ल, अगाडि बढे है। मैले 50 क्वेसन सिद्ध्याउनु छ। विद्यालयलाई लघु समाजको रूपमा परिभाषित गर्ने शिक्षाविद गर्नु। कैयन पटक मैले भनेछु लघु समाजको रूपमा विद्यालयलाई लघु समाजको रूपमा
ल एउटा तपाईहरुलाई मैले धेरै कुरा भने जोन डिबे यिनले प्राय यिनले विद्यालयको कुरा गर्छन् जोन डिबेले विद्यालयको कुरा गर्छन् के जोन डिबेले यस्तै गरी स्किनरले सबैभन्दा धेरै के को कुरा गर्छन् स्किनरले उत्पातै बालकका व्यवहारको कुरा गर्छन् र आयो अब अर्को रुसोले उत्पातै धेरै बालकका कुरा गर्छन् रुसोले असाध्यै धेरै बालकको स्वतन्त्रताको कुरा गर्छन् स्किनरले असाध्यै धेरै बालकका व्यवहारका कुरा गर्छन् जोन डिबीले असाध्यै धेरै विद्यालयका कुरा गर्छन् ल विद्यालयलाई लघु समाजको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुनुहुन्छ जोन डिबी एउटा दिमाग लगाउनुस् है दिमाग लगा पासा दिमाग लगा भन्छ यी सबैभन्दा बालक स्वतन्त्र सिकाइ हुनुपर्छ बालकै सबैभन्दा महत्त्वपूर्ण हो सिकाइको बालकलाई स्वतन्त्र रूपमा छोड्दिनु पर्छ बालकलाई प्रकृतिमा लगेर छोड्दिनु पर्छ बालकै सिकाइको महत्त्वपूर्ण तत्त्व भनेर भन्ने रुसो सबैभन्दा सिकाइमा बालककै भूमिका महत्त्वपूर्ण मान्छन् रुसोले र स्किनरले सिकाइमा खाली व्यवहारको मात्रै व्याख्या गर्छन् स्किनरले बढी व्यवहारको व्याख्या गर्छन् र यी जोन डिबीले प्राय विद्यालयको बारेमा बढी व्याख्या गरिरहेको हुन्छ जोन डिबीले र विद्यालयलाई लघु समाजको रूपमा मिनिएचर अफ सोसाइटी स्कुल इज मिनिएचर अफ सोसाइटी स्कुल इज मिनिएचर अफ सोसाइटी भनेर डिफाइन गर्ने जोन डिबी हुन् अगाडि बढेमा शिक्षक सेवामा प्रवेश गरे पश्चात पेशागत अभिवृद्धिका लागि लिइने तालिम कुन हो शिक्षक सेवामा प्रवेश गरे पश्चात पेशागत अभिवृद्धिका लागि दिइने पूर्व सेवाकालीन तालिम पुनर्ताजगी तालिम पेशागत विकास तालिम शिक्षक सेवामा प्रवेश गरे पश्चात पेशागत अभिवृद्धिका लागि लिइने तालिम कुन हो पूर्व सेवाकालीन तालिम पुनर्ताजगी तालिम पेशागत तालिम ल यो पेशागत विकास तालिम हो पूर्व सेवाकालीन तालिम सेवा प्रवेश पूर्व लिन्छ सेवाकालीन तालिम सेवा प्रवेश पश्चात लिन्छ पुनर्ताजगी तालिम नवीनतम ज्ञान र सिपका लागि लिन्छ अब मैले भन्छु सुन्नुस् है ल यो अब तपाईलाई म भन्छु टिपिटी तालिम प्रदेशले सञ्चालन गर्छ पुनर्ताजगी तालिम स्थानीय तहले सञ्चालन गर्छ टिपिटी तालिम बढीमा 2 चरणमा गरेर 30 दिनको हुन्छ टिपिटी तालिम पुनर्ताजगी तालिम बढीमा 5 दिनको हुन्छ टिपिटी तालिम 2 चरणको टिपिटी तालिम 5 वर्षभित्र 2 चरण सिद्ध्याउनु पर्छ टिपिटी तालिममा 5 वर्षभित्र 2 चरणको तालिम सिद्ध्याउनु पर्छ टिपिटीमा पुनर्ताजगी तालिम कम्तीमा 2 वर्षको एक पटक दिनुपर्छ पुनर्ताजगी तालिमको अवधि बढीमा 5 दिनको हुन्छ स्थानीय मोडुलर तालिम स्थानीय आवश्यकता अनुसार हुन्छ शिक्षकको आवश्यकता अनुसार स्थानीय मोडुलर तालिम सञ्चालन गरिन्छ त्यो पनि बढीमा 5 दिन भए पनि त्यसलाई के भनेर परिभाषित गरिएको छ स्थानीय मोडुलर तालिम स्थानीयको माग र आवश्यकता अनुसार पुनर्ताजगी तालिम बढीमा 5 दिनको स्थानीय तहले सञ्चालन गर्ने कम्तीमा 2 वर्षमा एक पटक पुनर्ताजगी तालिम दिनुपर्छ स्थानीय तहले सञ्चालन गर्ने बढीमा 5 दिनको दिने पुनर्ताजगी तालिम 2 वर्षमा एक पटक टिपिटी तालिम पेशागत विकास तालिम 5 वर्षभित्र 2 पटक लिन पर्छ हो पहिलो 2 चरणमा लिनु पर्छ पहिलो चरणको 50 अङ्कको 15 दिनको हुन्छ दोस्रो चरणको 50 अङ्कको 15 दिनको हुन्छ यसरी टिपिटी तालिम 2 चरणमा 30 दिन पुनर्ताजगी तालिम 2 वर्षमा एक पटक 5 दिन र स्थानीय मोडुलर तालिम आवश्यकता अनुसार है त ल अब यो के भयो शिक्षक सेवामा प्रवेश गरे पश्चात दिने पेशागत विकास तालिम यो पेशागत विकास तालिम भइहाल्यो पेशागत विकास तालिम शिक्षकलाई तालिमको आवश्यकता मुख्यतः किन जरुरी छ रुचिमा आधारित शिक्षणको लागि स्रोत सामग्रीको समुचित प्रयोगको लागि प्रभावकारी शिक्षणको लागि शिक्षकको पेशागत अभिवृद्धिको लागि शिक्षकलाई तालिमको आवश्यकता मुख्यतः किन जरुरी छ अलिकति घुमारी सोधेको क्वेशन हो यो घुमारी सोधेको क्वेशन अलिकति घुमारी सोधेको क्वेशन हो मेरो मित्रहरू घुमारी सोधेको शिक्षकलाई तालिमको आवश्यकता मुख्यतः किन जरुरी छ रुचिमा आधारित शिक्षणका लागि स्रोत सामग्रीको समुचित प्रयोगका लागि प्रभावकारी शिक्षणको लागि शिक्षकको पेशागत अभिवृद्धिको लागि यसको सही हो प्रभावकारी शिक्षणको लागि
मुख्य गरी शिक्षणको लागि, तालिम लिने ज्ञानको लागि होइन, सिप र कलाको लागि। तालिम लिने भनेको शिक्षण सिप र शिक्षण कलाको लागि हो। शिक्षक तालिम लिने भनेको शिक्षण सिप र शिक्षण कलाको लागि। शिक्षण तालिम लिने भनेको शिक्षक सिप र शिक्षण कलाको लागि। ज्ञान बाँडौँ पुण्य कमाऊ। तो मेरो विज्ञापनको कविताको भिडियो फेरि आज एकपटक सेयर गरिदिनु होला र अहिलेको यो लाइभ पनि एकपटक सेयर गर्नु त। सबैले एकपटक यो लाइभ सेयर गरिदिनु त। सबैले यो लाइभ एकपटक सेयर गरिदिनु, मेरो त्यो कविता भनेको भिडियो सेयर गरिदिनु। ल त सेवा नै धर्म हो। मैले सेवा गरेँ, तपाईहरुले पनि सेवा गर्नु त। ज्ञान बाँडौँ पुण्य कमाऊ। ल मेरो टिकटक आइडी पनि फलो गर्नु होला। अब टिकटकमा बस्दै छु केही समय लाइभ। टिकटक आइडी पनि फलो गरिदिनु होला। टिकटक आइडी भनेको मेरो @UNION युनियन RAMESH रमेश सर छ, अथवा तपाईले यहाँबाट यसरी खोजे नि हुन्छ RAMESH रमेश बाबु भट्टराई यसरी खोजे पनि आउँछ र यो आइडी हाने पनि आउँछ। ल है त टिकटक आइडी र एकपटक सबैले लाइभ सेयर गरिदिनु त कृपया। लाइभ सेयर गरिदिनु गर्नु। मैले कविता भनेको मौकैमा हो हिरा फोर्ने, आउँदैन समय फर्किएर, मौकैमा हो हिरा फोर्ने, आउँदैन समय फर्किएर भनेको भिडियो पनि एकपटक सेयर गरिदिनु होला है त। ल आत्मसत्करण तथा स्व प्रतिबिम्बन गरी सदैव शिक्षणमा केन्द्रित हुने तौर तरिकालाई के भनिन्छ? आत्ममूल्याङ्कन, स्व प्रयत्नमा आधारित सिकाइ, जीवन पर्यन्त सिकाइ, शिक्षकको पेशागत विकास। आत्मसत्करण तथा स्व प्रतिबिम्बन गरी सदैव शिक्षणमा केन्द्रित हुने तौर तरिकालाई आत्ममूल्याङ्कन, स्व प्रयत्नमा आधारित सिकाइ, जीवन पर्यन्त सिकाइ, शिक्षकको पेशागत विकास। ल आत्मसत्करण तथा स्व प्रतिबिम्बन गरी सदैव शिक्षणमा केन्द्रित हुने तौर तरिकालाई के भनिन्छ? ज्ञान बाँडौँ पुण्य कमाऊ। मैले त ज्ञान बाँडेछु, पुण्य कमाएको छु, भगवानले मलाई आशीर्वाद दिइराख्छ। तपाईहरुले पनि अब आफूले सकेको आफूले ज्ञान बाँड्नुस्। मैले त पढाएरै ज्ञान बाँडे, तपाईहरुले शेयर गरेर ज्ञान बाँड्दिनुस्। ज्ञान बाँड्नेलाई भगवानले पनि आशीर्वाद दिन्छन्, ज्ञान बाँड्नेलाई भगवानले पनि आशीर्वाद दिन्छन्। मलाई विश्वास लाग्छ के आजकल ज्ञान बाँड्नेलाई भगवानले पनि आशीर्वाद दिन्छन्, मलाई विश्वास लाग्छ आजकल। ल आत्मसत्करण स्व प्रयत्नमा आधारित सिकाइ, स्व प्रयत्नमा आधारित सिकाइ हो। आफैले स्व प्रतिबिम्बन सिकाइ हो। आत्मसत्करण सिकाइ भनेको स्व प्रतिबिम्बनमा सिकाइ आधारित सिकाइ हो। ल युनेस्कोले गुणस्तरीय शिक्षालाई तय गरेका 4 स्तम्भहरुमा कुन पर्दैन? जान्नका लागि शिक्षा, गर्नका लागि शिक्षा, बन्नका लागि शिक्षा, वातावरण सुधारका लागि शिक्षा। युनेस्कोले यसो भनेको छ कि शिक्षा, युनेस्कोले शिक्षाको यसो भनेको छ के साथीहरु? युनेस्कोले शिक्षा के भनेको छ? युनेस्कोले शिक्षा लर्निङ टु नो एउटा, अर्को भनेको छ लर्निङ टु बी अर्को, LERNING लर्निङ टु डु अर्को लर्निङ टु लिभ टुगेदर। ल यो बाँच्नका लागि, सँगै बाँच्नका लागि शिक्षा, गर्नका लागि शिक्षा, हुनका लागि शिक्षा, थाहा पाउनका लागि शिक्षा। यो जान्नका लागि, जान्न, यो हुन, यो गर्न, यो सँगै बस्नका लागि शिक्षा। ल सुन्नुस् है, जान्नका लागि पनि भयो, गर्नका लागि पनि भयो, यी हुन अथवा बन्नको लागि पनि भयो, र वातावरण सुधारका लागि यो भएन है। यो त सबैलाई थाहा छ त, म क्लियर छु के यसमा। तपाईले जान्नु भएको छ भन्नेमा म क्लियर छु यसमा। युनेस्कोले गुणस्तरीय शिक्षाका 4 स्तम्भ लर्निङ टु नो जान्नका लागि शिक्षा, लर्निङ टु बी हुनका लागि शिक्षा अथवा बन्नका लागि शिक्षा, लर्निङ टु डु गर्नका लागि शिक्षा, र लर्निङ टु लिभ टुगेदर सँगै बस्नका लागि शिक्षा, सँगै बस्नका लागि शिक्षा। नमस्कार।
युनियन एजुकेसनमा हार्दिक स्वागत छ साथीहरूलाई है। मैले साथीहरूलाई भनिरहेको छु है, हेर यसमा मेरो यो टिकटक आइडीमा फलोअप गरिदिनु होला, लाइभ सेयर पनि गरिदिनु होला। ल आज मैले धेरै काम लगाएँ है त तपाईँलाई, आज मैले धेरै काम लगाइरहेको छु तपाईँलाई। हेर यसमा @UNION युनियन ड्यास रमेश सर, हेर यो आइडीमा, यो टिकटक आइडीमा फलो गरिदिनु होला है। टिकटक लाइभ पनि बस्छु म, टिकटक आइडी हो यो, अथवा नामले खोजे पनि हुन्छ, नामले खोजे पनि रमेश बाबु भट्टराई छ। ल यो त एन्सर थाहा पाइहाल्नुभयो, यो वातावरण सुधारका लागि सिकाइ होइन है। यो मेरो टिकटक आइडी फलो गरिदिनु है, मेरो अनुरोध। ज्ञान बाँड्नु सेयर गरेर टिकटक आइडी फलो गर्नुहोस्। अब केही समयपछि लाइभमा ज्ञान लिन, पुण्य कमाउन लाइभ सेयर गरिदिनु। अब ज्ञान प्राप्त गर्दै जाने, ज्ञान बढाउनका लागि हेर यो टिकटक आइडी फलो गर्नु ल। नेपालमा गुणस्तरीय शिक्षाका लागि निर्धारित लगानीका सूचकहरूमा कुन पर्दैन? सूचकमा कुन? लगानीका सूचकमा कुन पर्दैन? लगानीमा कुन पर्दैन? यो लगानीमा कुन पर्दैन? हेर यी मध्ये लगानीमा कुन पर्दैन? लगानीमा कुन पर्दैन? लगानीमा कुन पर्दैन? कुन पर्दैन भन्न खोजेको है। हामीले थाहा पाए लगानी हुन्छ, प्रक्रिया हुन्छ, प्रतिफल हुन्छ, तीनटा। लगानीमा नपर्ने कुन हो? अथवा प्रक्रिया वा उपलब्धिमा पर्ने कुन हो भन्न खोजेको? लगानीमा नपरेसित कि प्रक्रियामा कि उपलब्धिमा पर्छ? ल हेर यो नेतृत्व, यो प्रक्रिया हो है, यो प्रक्रिया हो, यो प्रक्रियामा पर्छ। पाठ्यक्रम लगानीमा पर्छ, विद्यार्थी पनि लगानीमा पर्छ, ल शिक्षक पनि केमा पर्छ? लगानीमा पर्छ। र यो नेतृत्व भनेको केमा पर्छ? प्रक्रियामा पर्छ। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व प्रदाताको, विवेचकको, शिक्षक अभिभावकको, शिक्षक। यो त जसले नि मिलाउनुहुन्छ। यो त जसले नि मिलाउनुहुन्छ, क्लियर छु म। ल भन्नुहोस्। ल गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व शिक्षकको, मुख्य गुणस्तरीय शिक्षा प्रदान गर्ने शिक्षकको, गुणस्तरीय शिक्षा प्रदान गर्ने शिक्षकको। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतः केमा जोड दिनुपर्छ? समस्या समाधानमा आधारित शिक्षणमा, पाठ्यपुस्तकमा आधारित शिक्षणमा, परियोजनामा आधारित शिक्षणमा, पाठ्यक्रममा आधारित शिक्षणमा। ल गुणस्तरीय शिक्षाको विकासमा मुख्यतः केमा जोड दिनुपर्छ? ल कस्ता तार्किक प्रश्न छन् हेर्नु त, कस्ता तार्किक प्रश्न छन् हेर्नु त तपाईहरु। भिडियो शेयर गरौँ, ज्ञान बाँडौँ, पुण्य कमाऊ। अब ज्ञानै लिनु छ भने टिकटक आइडी फलो गरौँ ल। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतः केमा जोड दिनुपर्छ? समस्या समाधानमा आधारित शिक्षणमा, पाठ्यपुस्तकमा आधारित शिक्षणमा, परियोजनामा आधारित शिक्षणमा, पाठ्यक्रममा आधारित शिक्षणमा। ल भन्नु त। गुणस्तरीय शिक्षाको विकासमा मुख्य गरी पाठ्यक्रममा आधारित शिक्षणमा। गुणस्तर निर्धारण गर्ने पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पूरा गर्न सकेन गुणस्तर कायम हुँदै जान्छ के। पाठ्यक्रममा आधारित शिक्षणमा जोड दिएमा गुणस्तरको प्रत्याभूति हुन सक्छ। ल कम उपयोगी अभिलेख अन्तर्गत विभिन्न शैक्षणिक वा शैक्षिक योजनाको प्रतिवेदन कति समयसम्म सुरक्षित राख्नुपर्छ? कम उपयोगी अभिलेख अन्तर्गत विभिन्न शैक्षणिक वा शैक्षिक योजनाको प्रतिवेदन कति वर्षसम्म सुरक्षित राख्नुपर्छ? 20 वर्ष, 10 वर्ष, 5 वर्ष, 1 वर्ष। ल मित्रहरू, सम्पूर्ण साथीहरूलाई युनियन एजुकेसनमा हार्दिक स्वागत छ। युनियन एजुकेसनमा हार्दिक स्वागत छ मित्रहरू। ल कम उपयोगी अभिलेख अन्तर्गत विभिन्न शैक्षणिक र शैक्षणिक योजनाको प्रतिवेदन कति वर्षमा सुरक्षित राख्नुपर्छ? कम महत्त्वपूर्णलाई कतिमा राख्ने? 5 वर्ष। सरकारी कामकाजको छुट्याउने नियम 2027 जारी भएको 5 वर्ष। कम उपयोगी अभिलेखलाई 5 वर्ष। विशेष परिस्थितिको कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्न। हेरियो इम्पोर्टेन्ट छ है अहिले, अहिले एकदम इम्पोर्टेन्ट छ है यो। हेरियो यो क्वेशन तपाईलाई निमाविलाई इम्पोर्टेन्ट छ है, मोस्ट आइएमपी।
निमाविलाई यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो यो निमावि लाइसेन्सलाई यो एकदमै महत्त्वपूर्ण क्वेसन हो निमावि लाइसेन्सलाई यो महत्त्वपूर्ण क्वेसन हो है हेर यो टिकटक आइडीमा फलो गर्दिन ल है साथीहरु यो टिकटक आइडी फलो गर्दिन ल कृपया है त अब टिकटक 13,000 कटेपछि ठ्याक्कै टिकटक लाइभ आउँछु म यो विषयवस्तु लिएर ल विशेष परिस्थितिको कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्ने कस्तो नेतृत्व भनिन्छ ल भन्नुस् विशेष परिस्थितिको कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्नलाई के भनिन्छ नेतृत्व हस्तान्तरण गर्नेको विनिमय नेतृत्व हो क्या तर हाल महत्त्व दिएको सहभागितामूलक नेतृत्व हाल महत्त्व दिएको नेतृत्व सहभागितामूलक नेतृत्व तर एउटाको नेतृत्व अर्कालाई हस्तान्तरण गर्नु भनेको विनिमय नेतृत्व एउटाको नेतृत्व अर्कोलाई हस्तान्तरण गर्नु एउटाको नेतृत्व अर्कोलाई हस्तान्तरण गर्नु भनेको विनिमय नेतृत्व आर यु क्लियर म जान्छु प्रधानाध्यापक छनौटका आधारहरूमा नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट कति अङ्क दिन्छ ल प्रधानाध्यापक छनौटमा शिक्षकले कति अङ्क दिने व्यवस्था छ नेतृत्व विकासको सिप अन्तर्गत प्रधानाध्यापक छनौटमा शिक्षकले कति अङ्क दिन्छन् ल मित्रहरू प्रधानाध्यापक छनौटमा शिक्षकले कति अङ्क दिन्छ ल हेरौँ त हेरौँ मित्रहरू म त हेर्न मन पर्यो है त ल भन्नुस् खै भन्नुभएको ल दुई अङ्क प्रधानाध्यापक छनौटका आधारहरूमध्ये नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित विद्यालयका शिक्षकहरू मूल्याङ्कनबाट 2 अङ्क दिने व्यवस्था छ 2 अङ्क दिने शिक्षकहरूबाट 2 अङ्क दिने है सहकार र समन्वय कुन प्रकृतिको नेतृत्व विशेषता हो अन्तर्क्रियात्मक नेतृत्व शैक्षणिक नेतृत्व समावेशी नेतृत्व विनिमय नेतृत्व र सहकार्य र समन्वय हुने प्रकृतिको नेतृत्व कुन हो सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो ल अन्तर्क्रियात्मक नेतृत्व शैक्षणिक नेतृत्व समावेशी नेतृत्व विनिमय नेतृत्व सहकार्य र समन्वय जहिले पनि केमा गरिन्छ अन्तर्क्रियामा सहकार्य र समन्वय गर्ने भनेको अन्तर्क्रियामा हो ल तलका मध्ये लिखित शिक्षण सामग्री कुन हो वाक्यपत्ति वस्तु चित्र प्रश्नहरू यो त लिखित छ तलका मध्ये लिखित शिक्षण सामग्री वाक्यपत्ति है तलका मध्ये लिखित शिक्षण सामग्री कुन भन्दा वाक्यपत्ति हो यो त सकिहाल्नुहुन्छ उपचारात्मक क्रियाकलापको सुरुवात कुन देशबाट भएको हो ल उपचारात्मक क्रियाकलापको सुरुवात भएको प्रथम देश कुन हो कुन देशबाट सुरु भएको ल भन्नुहोस् उपचारात्मक क्रियाकलाप कुन देशबाट सुरु भएको ल त ल उपचारात्मक कुन देशबाट सुरु भएको ल त ल साथीहरु ल उपचारात्मक क्रियाकलापको सुरुवात भएको प्रथम देश कुन हो जापान हो अमेरिका हो बेलायत हो फिनल्यान्ड हो ल भन्नुहोस् कुन हो उपचारात्मक ल उपचारात्मक क्रियाकलापको सुरुवात भएको प्रथम देश जापान हो अमेरिका हो बेलायत हो फिनल्यान्ड हो ल भन्नुहोस् ल उपचारात्मक क्रियाकलापको सुरुवात भएको प्रथम देश कुन हो उपचारात्मक अमेरिका
अमेरिका हो उपचारात्मक अमेरिका। अतिरिक्त क्रियाकलापको प्रमुख महत्त्व कुन हो? विद्यार्थीमा सृजनशीलता र रचनात्मक प्रवर्धन गर्न, मनोरञ्जन लिन, सहानुभूतिको विकास गर्न, विद्यार्थीको शारीरिक तथा मानसिक विकास गर्न। र अतिरिक्त क्रियाकलापको प्रमुख महत्त्व कुन हो? यस्तै क्वेसन हुन् क्या आउने साथी हो? क्वेसन आउने यस्तै हुन्, क्वेसनै आउने यस्तै हुन्। अतिरिक्त क्रियाकलापको प्रमुख महत्त्व कुन हो? विद्यार्थीमा सृजनशीलता, रचनात्मक प्रवर्धन, मनोरञ्जन लिन, सहानुभूतिको विकास गर्न, विद्यार्थीको शारीरिक तथा मानसिक विकास गर्न। ल भन्नु। अतिरिक्त क्रियाकलापको प्रमुख महत्त्व कुन हो? विद्यार्थीमा सृजनशीलता, रचनात्मक प्रवर्धन गर्न, मनोरञ्जन लिन, सहानुभूतिको विकास गर्न, विद्यार्थीको शारीरिक तथा मानसिक विकास गर्न। ल भन्नु। ल अतिरिक्त क्रियाकलाप भनेको विद्यार्थीको सृजनशीलता र रचनात्मक प्रवर्धन गर्नु हो। विद्यार्थीको सृजनशीलता रचनाको प्रवर्धन गर्ने हो अतिरिक्त क्रियाकलापको। शारीरिक मात्रै हुन्न रचना, अतिरिक्त सृजनशीलता र रचनात्मक। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? दौडको मैदान। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? दौडको मैदान। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? दौडको मैदान। पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको अभावमा समेत सिकाइ सहजीकरणलाई निरन्तरता दिनलाई के भनिन्छ? पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, स्थानीय मूल्य मान्यतामा आधारित सिकाइ, व्यवहारिक ज्ञानमा आधारित सिकाइ, उद्देश्यमा फरकपन जगाई गरिने सिकाइ। ल पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको अभावमा समेत सिकाइ सहजीकरणलाई निरन्तरता दिनलाई के भनिन्छ? पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, स्थानीय मूल्य मान्यतामा आधारित सिकाइ, व्यवहारिक ज्ञानमा आधारित सिकाइ, उद्देश्यमा फरकपन जगाई गरिने सिकाइ। ल भन्नुहोस्, ल भन्नुहोस्। थाहा पाइहाल्नुभयो। पाठ्यपुस्तक र शिक्षक निर्देशिका भएन भने पाठ्यक्रममा आधारित शिक्षण सिकाइ गर्नुपर्छ। पाठ्यक्रम र पाठ्यपुस्तक भएन भने पाठ्यक्रम के अरे पाठ्यपुस्तक र शिक्षक निर्देशिका भएन भने पाठ्यक्रमलाई आधार मानेर शिक्षण गर्नुपर्छ भनेको। पाठ्यपुस्तक पनि भएन, शिक्षक निर्देशिका पनि भएन भने पाठ्यक्रमलाई आधार मानेर शिक्षण गर्नुपर्छ। पाठ्यक्रम पनि भएन, पाठ्यपुस्तक पनि भएन भने पाठ्यक्रमलाई आधार मानेर शिक्षण गर्नुपर्छ भनेको। सक्रिय सिकाइलाई उत्साहित कुन सामग्रीले गर्छ? पाठ्यक्रमले, शिक्षक निर्देशिकाले, पाठ्यपुस्तकले, सन्दर्भ सामग्री। ल सक्रिय सिकाइलाई उत्साहित कुन सामग्रीले गर्दछ हेरौँ त। ल भन्नु मित्रहरू। ल त ल ल ल यो पनि मिलाउनु भएन भने त मैले के भनौँ र? यो पनि मिलाउनु भएन भने त मैले मान्दिनँ है तपाईँहरूलाई। यो पनि मिलाउन सक्नु भएन भने त मैले मान्दिनँ तपाईँहरूलाई। यो पनि मिलाउन सक्नु भएन भने त मान्दिनँ म। यो पनि मिलाउन सक्नु भएन भने त मैले तपाईँलाई के मान्नु पर्यो र? ल तपाईँहरूले यो पनि मिलाउन सक्नु भएन भने त मैले मान्दिनँ तपाईँहरूलाई। ल त मित्रहरू यो त जसै मिलाउनु पर्यो है। कस्तो लागिरहेछ आजको क्लास? आजको क्लास कस्तो लागिरहेछ साथी हो? ल सन्दर्भ सामग्री। सक्रिय सिकाइलाई उत्साहित कुन सामग्री गर्छ त? सन्दर्भ सामग्रीले। सन्दर्भ सामग्री है यो, सन्दर्भ सामग्री हो, पाठ्यपुस्तकले होइन। सक्रिय सिकाइका लागि उत्साहित कुन सामग्री? सन्दर्भ सामग्री। सक्रिय सिकाइका लागि अनिवार्य भन्यो भने, सक्रिय सिकाइका लागि अनिवार्य भन्यो भने अब त्यहाँ पाठ्यक्रमै चाहिन्छ। सिकाइका लागि असाध्य अनिवार्य, तर असाध्य उत्सुकता क्रियाशील जगाउने भनेको सन्दर्भ सामग्रीले हो। ल शिक्षक निर्देशिका कस्तो सामग्री हो? शिक्षकको सारथी, शिक्षणको लागि मार्गदर्शन, शिक्षकको सहयोगी, अनिवार्य सामग्री। ल शिक्षक निर्देशिका कस्तो सामग्री हो? शिक्षकको सारथी, शिक्षकको सारथी, सफलताको सारथी युनियन एजुकेसन, शिक्षकको सफलताको सारथी युनियन एजुकेसन, शिक्षकको सारथी शिक्षक निर्देशिका, सफलताको सारथी युनियन एजुकेसन, शिक्षकको सारथी शिक्षक निर्देशिका। ल सफलताको सारथी युनियन एजुकेसन, शिक्षकको सारथी शिक्षक निर्देशिका। ल नेपालमा पुस्तकालयको सुरुवात कसको पालामा भएको? जङ्गबहादुर राणा, गिरमाडी युक्त विक्रम, पद्म शमशेर राणा र त्रिभुवन वीर विक्रम शाह।
नेपालमा पुस्तकालयको सुरुवात कसको पालामा भएको? नेपालमा पुस्तकालयको सुरुवात कसको पालामा भएको? ल नेपालमा पुस्तकालयको सुरुवात कसको पालामा भएको रहेछ? गिरवाणी युक्त विक्रम शाहको पालामा। नेपालमा पुस्तकालयको सुरुवात करिब 145 वर्ष पहिले तत्कालीन राजा गिरवाणी युक्त विक्रम शाहको पालामा भएको है। पुस्तकालयको स्थापना गिरवाणी युक्त शाहको पालाबाट। पुस्तकालयको स्थापना गिरवाणी युक्त शाहको पालाबाट। पुस्तकालयको स्थापना गिरवाणी युक्त शाहको पालाबाट। अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ? सूक्ष्म शिक्षण विधि, खोज विधि, परियोजना विधि, सर्वेक्षण विधि। ल अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ? अन्तर्क्रिया गर्ने सूक्ष्म शिक्षण विधि, खोज विधि, परियोजना विधि, सर्वेक्षण विधि। ल अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन पर्छ? मैले हजुरहरूलाई फेरि पनि भनिसकेको छु आज मित्रहरू, माय डियर फ्रेन्ड्स, यो मेरो टिकटक आइडीलाई फलो गरिदिनु होला है। मेरो टिकटक आइडी फलो गरिदिनु होला है त। टिकटक आइडीबाट पनि के बस्नु पर्यो? लाइभ बस्नु पर्यो के साथी? ल अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्छ? सूक्ष्म शिक्षण विधि, खोज विधि, परियोजना विधि, सर्वेक्षण विधि। ल भन्नुहोस्। ल भन्नुहोस् कुन विधि पर्छ? अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्छ? अन्तर्क्रियात्मक सूक्ष्म शिक्षण विधि, खोज विधि, परियोजना विधि, सर्वेक्षण विधि सबै विद्यार्थी केन्द्रित विधि हुन्। सूक्ष्म शिक्षण विधि भनेको अन्तर्क्रियात्मक, सूक्ष्म शिक्षण अन्तर्विधि अन्तर्क्रियात्मक विधि हो। खोज विधि, परियोजना विधि, सर्वेक्षण विधि सबै विद्यार्थी केन्द्रित हुन्। ल शिक्षणका विधि, मूल्याङ्कनका तरिका र सामग्रीका नयाँपन प्रयोग गर्दै सिकाइमा नवीनतम प्रविधिको प्रयोग गरी गरिने शिक्षण कुन हो? शिक्षणमा सहभागिता, शिक्षणमा नवप्रवर्धन, शिक्षणमा समावेशिता, शिक्षणमा व्यवहारिक। शिक्षणका विधि, मूल्याङ्कनका तरिका र सामग्रीका नयाँपन प्रदान गर्दै सिकाइमा नवीनतम प्रविधिको प्रयोग गरी गरिने शिक्षण। शिक्षणमा सहभागिता, शिक्षणमा नवप्रवर्तन, शिक्षणमा समावेशिता, शिक्षणमा व्यवहारिकता। ल भन्नुहोस्। शिक्षणमा नवप्रवर्तन, शिक्षणमा नवप्रवर्तन है। शिक्षणमा नवप्रवर्तन, नयाँ प्रविधिको प्रयोग गर्ने नवप्रवर्तन। शिक्षकद्वारा एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण संगठन कुन हो? एउटै पिरियडमा धेरै कक्षामा पढाउनु भनेको क्या? एउटै पिरियडमा धेरै कक्षालाई एकै ठाउँ राखेर पढाउनु अथवा धेरै कक्षामा पढाउनु बहुकक्षा शिक्षण। शिक्षकद्वारा एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण संगठन कुन हो? बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण यो सबैले थाहा पाउनुहुन्छ। यो उपचारात्मक शिक्षण प्रक्रियाको अन्तिम चरण कुन हो? मूल्याङ्कन, शिक्षण योजना निर्माण, विद्यालयको विश्लेषण, पूर्ण योजना। ल उपचारात्मक शिक्षण प्रक्रियाको अन्तिम चरण कुन हो? पूर्ण योजना हो। उपचारात्मक शिक्षण प्रक्रियाको अन्तिम चरण पूर्ण योजना हो। यो पूर्ण योजना है, पूर्ण योजना। उपचारात्मक शिक्षण प्रक्रियाको चरण विद्यार्थीको विश्लेषण, शिक्षण योजना निर्माण, शिक्षण गर्ने, मूल्याङ्कन गर्ने, पुनर्योजना गर्ने हो। पुनर्योजना गर्ने है। मूल्याङ्कनको सबैभन्दा नवीन अवधारणा, नवीनतम अवधारणा कुन हो? नवीनतम भनेको नयाँ अवधारणा। मूल्याङ्कनको सबैभन्दा नवीनतम अवधारणा कुन हो? मूल्याङ्कनको सबैभन्दा नवीनतम अवधारणा कुन हो? मूल्याङ्कनको सबैभन्दा नवीनतम अवधारणा कुन हो? आकलन हो। यो आकलन हो। मूल्याङ्कनको सबैभन्दा नवीनतम अवधारणा आकलन हो। आकलन सबैभन्दा पुरानो मापन हो। मूल्याङ्कनको पुरानो अवधारणा मापन। ल
मूल्याङ्कनको पुरानो अवधारणा मापन, नयाँ अवधारणा आकलन। ल मध्य स्तरको विश्लेषण र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ? मध्य स्तरको प्रमाणिक परीक्षण, शिक्षक निर्मित परीक्षण, एकाइगत परीक्षण, अन्तिम परीक्षण। ल मध्यम स्तरको विश्वसनीयता र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ? मध्यम स्तरको विश्वसनीयता र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ? प्रमाणिक परीक्षा मध्यम स्तरको है फेरि। मध्यम स्तरको कुनमा प्राप्त हुन्छ भन्न खोजेको यही। ल मध्यम स्तरको शिक्षक निर्मित परीक्षणमा मध्य पूर्ण हुनका लागि स्तरीकृत, पूर्ण विश्वसनीयता कायम हुन, पूर्ण वैधता कायम हुन प्रमाणिक परीक्षा, मध्यम स्तरको हुनका लागि शिक्षक निर्मित परीक्षा हो। प्रमाणिक परीक्षामा अथवा स्तरीकृत परीक्षामा वैधता र विश्वसनीयता बढी हुन्छ। ल उपलब्धि परीक्षाका लागि कस्तो वैधता प्रयोग गरिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता, मापदण्डमा आधारित वैधता। ल उपलब्धि परीक्षा एचिभमेन्ट टेस्टका लागि कस्तो वैधता प्रयोग गरिन्छ? ल ल भन्नुहोस्, उपलब्धि परीक्षा एचिभमेन्ट टेस्टका लागि कस्तो वैधता प्रयोग गरिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता, मापदण्डमा आधारित वैधता। मैले धेरै पटक भनिसकेँ, उपलब्धि परीक्षा विषयगत वैधतामा हुन्छ। उपलब्धि परीक्षालाई ध्यान दिने विषयगत वैधताले हो। उपलब्धि जाँच्ने भनेकै विषयगत वैधता कायम गरेर हो। विषयगत वैधता कायम गरेर उपलब्धि एचिभमेन्ट टेस्ट लिएर विषयगत वैधता कायम हुन्छ। विषयगत वैधता एचिभमेन्ट टेस्टसँग सम्बन्धित छ, उपलब्धि परीक्षासँग। उद्देश्यका आधारमा गरिने अनुसन्धानका प्रकारमा कुन पर्दछ? कार्यमूलक अनुसन्धान, वर्णनात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, मिश्रित अनुसन्धान। उद्देश्यका आधारमा गरिने अनुसन्धानका प्रकारमा कुन पर्छ? सबैले मिलाउनु भयो। कार्यमूलक अनुसन्धान, यो उद्देश्यका आधारमा अनुसन्धानका प्रकार कार्यमूलक, आधारभूत अथवा प्रायोगिक तथा व्यवहारिक। है कार्यमूलक अनुसन्धान, उद्देश्यका आधारमा कार्यमूलक अनुसन्धान। कक्षा कोठामा विषय शिक्षणका समस्याहरूको पहिचान गर्ने मुख्य तरिका कुन हुन्? कक्षा कोठामा विषय शिक्षणका समस्याहरूको पहिचान गर्ने मुख्य तरिका कुन हो? लिखित परीक्षा, मौखिक परीक्षा, नतिजा विश्लेषण, अभिभावकसँग सोधेर। कक्षा कोठामा विषय शिक्षणका समस्याहरूको पहिचान गर्ने मुख्य तरिका कुन हो? कक्षा कोठामा कि कक्षा कोठामा? कक्षा कोठामा विषय शिक्षणका समस्याहरूको पहिचान गर्न, कक्षा कोठामा समस्या समाधान गर्न लिखित परीक्षा। कक्षा कोठाभित्र गएर लिखित लिने चलन छ। अनुसन्धान प्रतिवेदनको मुख्य खण्ड अन्तर्गत सारांश, निष्कर्ष र सुझावको अन्तिममा के राख्ने गरिन्छ? ल अनुसन्धान प्रतिवेदनको मुख्य खण्ड अन्तर्गत सारांश, निष्कर्ष र सुझावको अन्तिममा के राख्ने गरिन्छ? परिशिष्ट, विशिष्ट शब्दावली, सन्दर्भ ग्रन्थ सूची, अनुक्रमणिका। अनुसन्धान प्रतिवेदनको मुख्य खण्ड अन्तर्गत सारांश, निष्कर्ष र सुझावको अन्तिममा के राख्ने गरिन्छ? सुझावको अन्तिममा अनुक्रमणित हो। सारांश, निष्कर्ष र सुझाव खण्डको प्रथममा परिशिष्ट र अन्त्यमा के राखिन्छ? अनुक्रमणिक राख्ने गरिन्छ है। सारांश, निष्कर्ष, सुझाव खण्डको प्रथममा परिशिष्ट र अन्त्यमा अनुक्रमणिक राख्ने गरिन्छ। सारांश, निष्कर्ष र सुझाव खण्डको प्रथममा परिशिष्ट र अन्त्यमा अनुक्रमणिक राख्ने गरिन्छ हो। अनुक्रमणिका है त। मामला अध्ययनको मुख्य आवश्यकता कुन हो? वास्तविक समस्या पहिचान गर्न, गुणात्मक अध्ययन गर्न, परिमाणात्मक अध्ययन गर्न, समस्या समाधानको पूर्वानुमान गर्न। मामला अध्ययनको मुख्य आवश्यकता कुन हो? मामला अध्ययनको मुख्य आवश्यकता कुन हो? मामला गुणात्मक अध्ययन गर्ने मामलाले गुणात्मक अध्ययन विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन प्रभावकारी हुन्छ? गुगल फर्म,
विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन बढी प्रभावकारी मानिन्छ? गुगल फर्म। विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन बढी प्रभावकारी मानिन्छ? गुगल फर्म। इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ? एमएस वर्ड, एमएस पावर पोइन्ट, एमएस एक्सेल, एमएस एसएच, एमएस एक्सेल। इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ? इमेज एक्सेलको आवश्यकता पर्छ। एक्सेलको। इमेज सफ्टवेयरलाई एक्सेलको आवश्यकता पर्छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुले जनाउँछ सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुले बनाउँछ। के बनाउँछ? के बनाउँछ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुले बनाउँछ। यसै थाहा पाइहाल्नु छ। यसले सक्रिय बनाउँछ। सूचना प्रविधिको प्रयोगले सक्रिय बनाउने हो। आँखाको प्रकाश भए चाहिँ कानको के हुन्छ? सुन्ने, श्रवण गर्ने, ध्वनि गर्ने, ढोल। आँखाको प्रकाश भए चाहिँ कानको के हुन्छ? सुन्ने, श्रवण गर्ने, ध्वनि गर्ने, ढोल। ल आँखाको प्रकाश भए चाहिँ कानको है त। आँखाको प्रकाश भए कानको के हुन्छ? ध्वनि हुन्छ। जसरी आँखाले प्रकाश देख्छ त्यसै गरी कानले ध्वनि सुन्छ। जसरी आँखाले प्रकाश देख्छ त्यसरी नै कानले ध्वनि सुन्छ। र आँखाको प्रकाश, कानको ध्वनि। छुटेको संख्या पत्ता लगाउनुस्। ल है त। 2 4 20 3 9 90 1 5 वाट। यो त सहिलै छ। मैले त एकदमै सहिलो देखेँ। ए एकदमै सहिलो देखेँ है। 2 × 2 4, 4 × 4 16, 16 + 4 20, 3 × 3 9, 9 × 9 81, 81 र 9 90, 81 र 9 90। 1 × 1 1, 5 × 5 25, 25 + 1 26 छ त्यहाँ अप्सन। 26 अप्सन 1, 26 छ अप्सन 1। 2 × 2 4, 4 × 4 16, 16 र 4 20, 3 × 3 9, 9 9 81, 81 र 9 90, 1 × 1 1, 5 × 5 25, 25 र 1 26। क्लियर? क्लियर छ? क्लियर छ साथी हो? आर यू क्लियर? यस। ल यहाँ 79 वाट इक्वल टु 24.75 इन्टु 2 को 4 कति हुन्छ? ल यो त मैले पनि यो त मलाई पनि थाहा छैन। यो 0.25 हो। 79/24 + 0.75 इन्टु 16, 79 वाट 24 + 16 3 प्लस यसको 0.25 है। मलाई पनि यो आउँदैन। यो आइक्यू टिचरसँग सोध्ने हो। एउटा घडीको क्रम मूल्य रु 500 र हो बिमु रु 750 भए नाफा प्रतिशत कति होला? ल भन्नुहोस्। एउटा घडीको किनेको मूल्य 50, बेचेको मूल्य 750 भने नाफा प्रतिशत कति भयो? 500 मा किनेको सामानलाई 250 नाफा खाएर बेच्यो, कति फाइदा भयो? 500 मा किनेको सामानलाई 250 फाइदा खाएर बेच्यो, सिधै छ आधा फाइदा भयो। आधै फाइदा भयो भनेको 50% होइन। आधै फाइदा भयो भनेको नाफा प्रतिशत 750 - 50, 500 भयो इन्टु हो 100% भनेको 50% हो। आधै नाफा भयो भनेको 50%। धन्यवाद। आधै नाफा भयो भनेको त 50%। 500 मा किनेको सामान 250 नाफा खाएर बेच्यो। अझै ठ्याक्कै आधै नाफा खायो भनेको 50% नाफा खायो। शुभरात्रि।
है अन्तिममा कोले हेर्नुभयो म हेर्छु कोले फलो गर्नुहुन्छ म यहाँ हेर्दैछु कोले फलो गर्नुहुन्छ यहाँ हेर्दैछु @union रमेश सर है त टिकटक आइडी शुभरात्रि शुभरात्रि गुड नाइट